कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। स्टे सेफ, बैंक सेफ, गो डिजिटल, एनएमबी बैंक। लक्ष्मी बैंक, सबल, आधुनिक, उत्तरदायी। Citizens Bank International Limited, your partner for progress. Bank of Kathmandu, we make your life easier. Century Bank Limited, सरल बैंकिङ सबैका लागि। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। नमस्कार। नयाँ वर्ष 2077 सालको अवसरमा नेपाल सरकार, अर्थ मन्त्रालय, उद्यमी व्यवसायी तथा हाम्रा दर्शक महानुभावहरूलाई हार्दिक शुभकामना दिँदै अर्थको आजको श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले मुलुक लकडाउन गरेको झण्डै 1 महिना पुग्न लागेको छ। सरकारको पछिल्लो समय थप गरेको लकडाउन वैशाख 15 गतेसम्म कायमै रहनेछ। लकडाउनको समय लम्बिँदै जाँदा दैनिक मजदुरीमा काम गर्नेहरूको दैनिकी थप कष्टकर बन्दै गएको छ। मजदुरी गरेको पैसा र भएका रासन सकिएपछि काठमाडौँ उपत्यका सहित विभिन्न शहरी क्षेत्रबाट पैदलले घर जानेहरूको संख्या बढेको छ। उता सरकारले विपन्न र दैनिक मजदुरीमा काम गर्नेलाई दिएको राहत वितरण पनि प्रभावकारी नबनेको गुनासो बढ्दै गएको छ। आजको कार्यक्रममा हामी कोरोनाको संक्रमण रोक्ने उपायले अर्थतन्त्रमा थप दबाव, लकडाउनको समयमा डिजिटल कारोबारतर्फ सर्वसाधारणको आकर्षण र अब नेपालमा कोरोना भाइरसको पनि बिमा हुने लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कोरोनाको त्रास, लकडाउनमा नेपाल। जीवन रक्षाका लागि लकडाउनको पुरै पालना गरौँ। साबुन पानीले मिची हात धौँ। सामाजिक दूरी कायम रखौँ। सङ्घ, प्रदेश र स्थानीय तहबीच तालमेल मिलाउँ र त्रासलाई परास्त गरौँ। यो सङ्कटको बेला हो। सचेत बनौँ, बाँचौँ र बचाउँ। राष्ट्रिय वाणिज्य बैंक र अर्थको अर्थद्वारा जनहितमा जारी सन्देश। स्वास्थ्य सङ्कट, स्वास्थ्य सुरक्षाको सङ्कट त छँदैछ। अर्कोतर्फ आर्थिक गतिविधिहरू ठप्प हुँदा आर्थिक वृद्धि कतिपय विकसित मुलुकहरूमा नकारात्मक हुने र केही विकासशील मुलुकहरूमा मात्रै आर्थिक वृद्धि अलिकति 1-2% बढ्ने सङ्केत देखिएको छ। नेपालको पनि आर्थिक वृद्धि दरमा उल्लेख्य सङ्कुचन आउने र एकातिर स्वास्थ्य लगायतको राहत र सामाजिक सुरक्षामा बढी खर्च गर्नुपर्ने, अर्कोतर्फ खर्च गर्ने क्षमतामा, खास गरी राजस्वको क्षमतामा ह्रास आउने, यो चुनौती हाम्रो सामु छ। राहतकै सन्दर्भमा असङ्गठित क्षेत्रका श्रमिकहरू जो दैनिक ज्यालादारीबाट आफ्नो जीवन निर्वाह गर्नुहुन्छ, उहाँहरूलाई राहत दिने भनेर सुरु गरिएको हो र उहाँहरूलाई काममा जोड्न, उत्पादनमा जोड्न नसकुन्जेल न्यूनतम जीवनयापन गर्नको लागि राहतको कार्यक्रम अघि बढाइएको। तर अब सरकारले दिने राहत चाहिँ सबैले पाउनुपर्छ भन्ने एउटा मान्यता जस्तो विकास हुन थालेको कुराले राहत वितरणमा अति आवश्यकीय वर्गलाई मात्रै लक्षित गरेर जानुपर्ने एउटा विषय छ भने अर्कोतर्फ राहतको परिमाण पनि धान्न सकिने र कोरोना सङ्क्रमणको जोखिम लम्बिँदै जाँदाखेरि त्यसअनुसार हामीलाई स्रोतले पुग्ने गरी पनि व्यवस्थापन गर्नु छ। त्यही अनुसारै अहिले हामीले राहत वितरणको मापदण्डलाई एकचोटि परिमार्जन गरिसकेका छौँ र फेरि पनि परिमार्जन गरेर यसलाई अति आवश्यक व्यक्तिलाई मात्रै र चाहिँ अति आवश्यकीय मात्रामा मात्रै दिने गरी हामी अघि बढ्न खोज्दैछौँ, जसले हामीलाई यो धान्नको लागि पनि सजिलो होस्। अहिले अर्थतन्त्रको सबै क्षेत्रमा समस्या देखिया छ। कृषिमा पनि समस्या छन्, उद्योगमा पनि समस्या छन्, निर्माणमा समस्या छन्, सेवा क्षेत्रमा समस्या छन्
त्यसो हुनाले यी समस्याहरूका दुईटा पाटो छ। एउटा समस्याको व्यवसाय नहुँदाखेरि चालु खर्च धान्न नसकिने स्थिति, त्यसमा पनि ब्याङ्कबाट ऋण लिएको भए सामा ब्याज तिर्ने स्थिति, श्रमिक कामदार भए ज्याला तलब तिर्ने स्थिति र अरू पानी बिजुली लगायतको चालु खर्च बेहोर्ने स्थिति छ, बेहोर्न कठिनाइ भएको स्थिति छ। दोस्रो भनेको अहिले भएको लगानीले प्रतिफल लिनको लागि अलिकति बढी समय कुर्नु परेको स्थिति छ। यो दुईटै स्थितिलाई हामीले नजिकबाट बुझेका छौँ र अहिले भनेको जति पनि कोरोनाबाट सङ्क्रमणको जोखिम कम गर्नलाई हामीले चालेका जुन जुन कदमहरू छन्, चाहे त्यो अन्तर्राष्ट्रिय सिमानाका बन्द गर्ने भनौँ, चाहे त्यो आन्तरिक आवागमन बन्द गर्ने भनौँ, अथवा सीमित र अति आवश्यक वस्तुको मात्रै ढुवानीहरू गरौँ भनौँ, त्यस्तै उद्योगहरू मात्रै खोल्ने कुराहरू गऱ्यौँ। यसको कारणबाट केही नोक्सानीहरू व्यवसायमा भएका छन्। तर हामीले एउटा कुरा के बुझ्नु पर्यो भने यो सरकारले निम्त्याएको समस्या चाहिँ होइन, यो विश्वव्यापी रूपमा फैलिएको समस्या हो। त्यसको हामी सबै शिकार भएका छौँ र सरकारले परेका समस्याहरू हल गर्नलाई आफ्नो क्षमता अनुसार र आफूसँग भएका स्रोत साधन अनुसार अधिकतम प्रयास गर्छ। तर निजी क्षेत्रले पनि यसमा अलिकति त्याग देखाउनुपर्छ र अलिकति अहिलेको नोक्सानी बेहोर्नमा आफूले पनि तत्परता देखाउनुपर्छ। सरकारको मात्रै प्रयासले सबै अहिलेको हानि नोक्सानी या क्षति बेहोर्न सक्ने स्थितिमा हामी पुग्दैनौँ। जहाँ जहाँ सम्भव छ विगतमा नाफा कमाउनुभएका र राम्रै आम्दानी गर्नुभएका प्रतिष्ठानहरूले, सङ्घ संस्थाहरूले अहिले अलिकति सदाशयता देखाउनु पर्ने बेला छ। त्यसै गरी ब्याङ्किङ प्रणालीले पनि अलिकति बढी सामाजिक जिम्मेवारी सहित अघि बढ्नुपर्ने बेला छ र हामी श्रम जगतका व्यक्तिहरूले पनि अहिलेको कठिन अवस्थामा त्यसै अनुसारको अपेक्षा गरेर जानुपर्ने अवस्था छ। सङ्क्रमणको जोखिम कहिलेसम्म रहन्छ भन्ने नै छैन। हाम्रो बजेट तयारीमा हामी आन्तरिक गृहकार्य त गरिराखेकै छौँ, तर हामीले चाहिँ बाह्य जगतसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, गोष्ठी र अन्तर्क्रियाको माध्यमबाट राय सुझावहरू सङ्कलन गर्ने, यी कुराहरू हामीले चाहिँ अप्रत्यक्ष माध्यमबाट मात्रै गर्नु परेको छ। त्यसो हुनाले तयारीको भौतिक कठिनाइ नै एउटा पाटो छ। कर्मचारीहरू पनि धेरै कर्मचारीहरूलाई घरै बस्नु भनेर थोरै कर्मचारीबाट काम गर्नुपर्ने अवस्था छ, पहिलो कुरा। दोस्रो कुरो, बजेट तयारी गरिरहँदाखेरि यो वर्षको बजेटको कार्यान्वयनको स्थिति ले अर्को वर्षको बजेटको आकारलाई पनि प्रभावित पार्ने हुनाले हामी कहिले आर्थिक क्रियाकलापलाई सामान्य ढङ्गबाट सञ्चालित गर्न सक्ने हुन्छौँ यकिन भइ नसकेको अवस्थामा अर्को वर्षको बजेटको आधार पनि तय गर्ने एउटा चुनौती छ। तर त्यसको बावजुद पनि हामीले अर्को वर्षको बजेट तयारी गर्दाखेरि केही आधारभूत मान्यताहरूलाई अघि बढाउनुपर्छ। खास गरी अहिले हामीले देखेका स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू, चुनौतीहरू, पूर्वाधारका कमीहरूलाई कसरी व्यवस्थित गर्दै जाने, उत्पादन प्रणाली जुन टुटेको छ, श्रमिक र उद्यम व्यवसाय अथवा कृषि र कृषिमा काम गर्नेहरू अथवा सेवा क्षेत्रका श्रमिक कर्मचारी र चाहिँ सेवाका रोजगारदाता संस्थाहरूको बिचको यो सम्बन्धलाई फेरि जोड्नुपर्ने र त्यो क्रममा सरकारले गर्नुपर्ने कामहरू त्यो अघि बढाउने गरी जानु छ। पहिलो कुरा त अहिले सङ्कुचन भएको राजस्वमा अर्को वर्ष हामी सुधार गर्छौँ भन्ने अपेक्षा छ। दोस्रो चाहिँ हामीले बाह्य स्रोतहरूमा अत्यन्त धेरै बाह्य स्रोतहरू परिचालन गर्ने प्रयास गरिरहेका छौँ। अहिले अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, एसियाली पूर्वाधार विकास ब्याङ्क लगायतका संस्थाहरूले चाहिँ अहिले कोभिड-19 को सन्दर्भमा थप सहयोग गर्ने अथवा भएका सहयोगका रकमहरूमा पनि बढाउने आश्वासन दिनुभएको छ। त्यो सम्बन्धी हाम्रा पत्रचारहरू पनि भइसकेका छन्, केही हुँदैछन् र केही सहायताका सम्झौताहरू पनि छिटै हुँदैछन्। त्यसले गर्दा आगामी वर्षको बजेटमा बाह्य स्रोतबाट बजेटको वित्त व्यवस्थापन गर्ने कुरामा अलिकति बढी जोड दिनुपर्ने हुन्छ। त्यसबाट मात्र हाम्रो चाहिँ आर्थिक उत्थानको काम अघि बढाउनलाई सहयोग पुग्छ। हाम्रो प्रयास त्यसतर्फै गइरहेको छ।
भर्खरै प्रस्तुत गर्यो अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासँग गरिएको कुराकानीमा आधारित एक सामग्री। अबको पालो ब्रेकको। कोरोनाको संक्रमण थप बढ्दै गएपछि नेपालमा यसको बीमा हुने भएको छ। निर्जीवन बीमा कम्पनीहरूले जारी गर्ने यो बीमा लेखमा PCR टेस्ट पोजिटिभ भए भुक्तानी पाइनेछ। एक सामग्री। विश्वभरि फैलिएको कोरोना संक्रमणले निम्त्याउन सक्ने आर्थिक जोखिमलाई लक्षित गर्दै बीमा लेख जारी गरिएको छ। बीमा समितिको निर्देशन अनुरूप निर्जीवन बीमा कम्पनीहरूको बीमा पुल मार्फत कोरोना भाइरस बीमा लेख जारी गरिएको हो। नेपालमा यो भाइरस अझै फैलन सक्ने सम्भावनालाई मध्यनजर गरी बीमा लेख जारी गरिएको बताइएको छ। कोरोना भाइरस सम्बन्धी बीमा लेख जारी गर्न बीमा कम्पनीहरूलाई निर्देशन गरिसकेका छौँ र यसले मुख्य रूपमा चाहिँ यसले गर्ने भनेको के हो भने आजको दिनमा चाहे नेपालमा होस् चाहे संसारमा जहाँसुकै कोभिड-19बाट जुन बिरामी हुनुहुन्छ उहाँहरूको चाहिँ उपचार सरकारले गरिरहेको छ र नेपालमा पनि नेपाल सरकारले आफैले गरिरहेको छ। र अब रह्यो हामीले बीमा क्षेत्रले चाहिँ यदि चाहिँ कोभिड-19 लाग्यो भनेदेखि चाहिँ बीमा क्षेत्रले केही रूपमा भए पनि आर्थिक रूपमा उहाँहरूलाई सपोर्ट गर्नको लागि चाहिँ यो प्रोडक्टको आवश्यकता देख्यौँ र अरू देशहरूमा पनि चाहे इन्डियामा पनि छ र ब्याङ्ककतिर पनि यो चाहिँ थाइल्यान्डमा पनि यो चाहिँ प्रोडक्ट आइरहेको भएको कारणले हामीले हाम्रो देशमा पनि आवश्यक देखेर यो प्रोडक्ट लन्च गर्ने चाहिँ हामीले सुरुवात गरे हो। उक्त बीमा लेखमा हाल विद्यमान रहेको घातक रोग सरहको बीमा लेख अनुरूप नै हुने व्यवस्था गरेको छ। उक्त बीमा अन्तर्गत क र ख बीमाङ्क कायम गरिएको छ, जस अन्तर्गत 50,000 र 1 लाख रुपियाँसम्मको बीमाङ्क राखेर व्यक्तिगत र परिवारको बीमा गर्न सकिनेछ। क श्रेणी अन्तर्गत चाहिँ रु 1 लाखसम्मको चाहिँ बीमा लेख चाहिँ बीमा 1 लाखसम्मको सम इन्स्योर्ड अथवा बीमाङ्क कायम हुने गरेर कुनै पनि व्यक्तिले इन्डिभिजुअल अथवा व्यक्तिगत रूपमा कोही बिमा गर्न आउँछ भने त्यसलाई चाहिँ रु 1000 प्रिमियमले कायम गरेका छौँ र यदि चाहिँ परिवारको सम्पूर्ण उसको परिवारमा जति पनि परिवारमा छन् परिवारको परिभाषा त हाम्रो कानुन अनुसार छँदैछ र त्यो परिवारमा भएका सम्पूर्ण व्यक्तिको चाहिँ गर्छ भने उसलाई चाहिँ चाहे 2 जनादेखि लिएर 10-12 जनाको परिवार भए तापनि प्रति व्यक्ति चाहिँ 600 रुपियाँको दरले हामीले चाहिँ त्यो व्यवस्था गरेका छ भने ख श्रेणी अन्तर्गत अलि न्यून आम्दानी हुने न्यून क्षेत्रको मान्छे ग्रामीण जनतालाई पनि चाहिँ यसले सपोर्ट गरोस् भनेर हामीले चाहिँ 50,000 को पनि छ र 50,000 मा चाहिँ प्रति व्यक्ति आउँछ भनेदेखि हामीले चाहिँ 500 रुपियाँ र चाहिँ परिवार आउँछ भनेदेखि 300 रुपियाँ यसरी दुई भागमा विभाजन गरेको छ। कोभिड-19 लागिसकेपछि मान्छेलाई धेरै किसिमको खर्चहरू हुन्छ। औषधि उपचार त अब गभर्नमेन्टले गरिदिइहाल्छ तर त्योभन्दा पनि इम्पोर्टेन्ट त्यहाँ पूर्वहरू आउला कहीँ दुर्गम क्षेत्रबाट सुगम क्षेत्रमा आएर उपचार गर्नुपर्ने होला, त्यहाँ बस्नुपर्ने खानुपर्ने अरू खर्चहरू हुन्छ, त्यो सबै पनि एउटा त्यसबाट पनि राहत मिलोस् भन्ने उद्देश्यले यो प्रडक्ट ल्याइएको हो। बाहिर अरू क्रिटिकल इलनेसहरूको बिमा गर्ने प्रचलन छ, त्यसैलाई नै एउटा त्यस्तै किसिमको आधार मानेर नै हामीले यो गरेको। यसमा बेसी सिम्पल छ, हामीले व्यक्तिगत विवरण लिएको हुन्छ, त्यो विवरण लिएपछि त्यो अनुसार हामी पोलिसी इस्यु गर्छौँ। समितिका अनुसार दाबीको लागि बिमा सुरु भएको 15 दिनसम्म प्रतीक्षा अवधि रहनेछ। दाबी भुक्तानीका लागि कोरोना भाइरस पुष्टि हुने PCR टेस्ट पोजिटिभ हुनुपर्नेछ। सबै उमेर समूहका मान्छेहरूले चाहिँ भाग लिन पाउनुहुन्छ। दाबीको लागि जुन PCR टेस्टिङ चाहिँ नेपाल सरकारले गर्छ र टेस्टबाट चाहिँ पोजिटिभ आउँदा बित्तिकै त्यसले चाहिँ बिमाको रकम प्राप्त गर्छ। त्यसको लागि चाहिँ बिमा गरेको आज बिमा गर्यो भने 15 दिन चाहिँ बिमा अवधि उसले वेट गर्नुपर्छ। विगत 4 महिनादेखि विश्वव्यापी फैलिएको यो भाइरसले नेपालको बिमा क्षेत्रमा पनि प्रतिकूल असर पारेको छ। भाइरसको संक्रमण लम्बिँदै जाँदा यो वर्ष बिमाको दायरा विस्तारमा थप समस्या उत्पन्न हुने देखिएको छ। यो महामारी वैशाखको पहिलो हप्ता अथवा जुन अहिले नेपाल सरकारले 15 गते भनेको छ नि, हामीले त 7 गतेसम्मै अन्त हुन्छ होला भन्ने हिसाबले हामीले चाहिँ प्रोजेक्सन गरेका थियौँ। अब हामी नयाँ प्रोजेक्सन फेरि हामी गर्छौँ र चाहिँ हाम्रो जुन विगतमा करिब 50% को जुन वृद्धि थियो नि जीवन बिमा र निर्जीवन बिमामा 18-20% को वृद्धि थियो नि, त्यो चाहिँ ब्रेक लाग्ने अवस्था छ। हाम्रो अहिलेसम्मको तथ्याङ्कले के देखाछ भने यो आर्थिक वर्षमा हाम्रो चाहिँ जीवन बिमा करिब 20%ले र निर्जीवन बिमा करिब 2-3%ले मात्र वृद्धि हुन्छ भन्ने छ र यो लकडाउन चाहिँ अझ लम्बिँदै गयो भने त्यो पनि फेरि खुम्चिने सम्भावना छ। अध्ययन अनुसार बिमा क्षेत्रमा वार्षिक 1 खर्ब रुपियाँ बढीको बिमा शुल्क सङ्कलन हुनुका साथै कुल ग्राहस्थ उत्पादनमा पनि 3% हाराहारी योगदान रहेको छ।
कोरोना भाइरस संक्रमणको विश्वव्यापी महामारीले नेपालको रेमिटेन्स क्षेत्रमा परेको असरबारे अध्ययन गर्न सरकारले समिति गठन गरेको छ। त्यस्तै नेपाल पर्यटन बोर्डले यो भाइरसको प्रकोपबाट सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्रको क्षतिबारे अध्ययन सुरु गरेको छ। श्रम तथा रोजगार मन्त्रालयले पनि वैदेशिक रोजगारीमा गएर अलपत्र परेका नेपालीहरूलाई स्वदेश फर्काउन आवश्यक गृह कार्य सुरु गरेको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल उद्योग परिसंघले कोरोनाको विश्वव्यापी महामारीका कारण उद्योग सञ्चालन रोकिँदा ब्याङ्कको ब्याज र किस्ता भुक्तानी, श्रमिकको पारिश्रमिक भुक्तानी र पानी बिजुलीको शुल्क भुक्तानीमा समस्या भएको भन्दै सरकारसँग थप राहतको माग गरेका छन्। गत साता अर्थ तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ासँगको भेटमा परिसंघका पदाधिकारीहरूले कोरोना भाइरसको महामारीबाट अर्थव्यवस्थामा देखा परेको अकल्पनीय संकट सामना गर्न तत्काल राहत मात्रै पर्याप्त नभएको भन्दै यस्तो माग गरेका हुन्। जवाफमा मन्त्री खतिवड़ाले यस्ता समस्या समाधानका लागि तत्कालीन राहत कार्यक्रम ल्याइसकेको जनाउँदै अब मध्यकालीन र दीर्घकालीन राहत कार्यक्रम पनि ल्याउने आश्वासन दिनुभयो। दर्शकवृन्द, आज हामीले एफएनसीसीआई की अध्यक्ष भवानी राणाज्यूलाई कार्यक्रममा भिडियो कन्फरेन्स मार्फत निम्ति आएका छौँ। भवानीजी, कार्यक्रममा यहाँलाई स्वागत छ। अहिले लकडाउनको बेलामा उद्योग व्यवसायहरू सबै बन्द भइरहेको छ। यस्तो अवस्थामा सरकारले के गरिदियो भने, कस्तो राहत प्याकेज ल्याइदियो भने चाहिँ तपाईँहरूको प्राइभेट सेक्टरलाई सहजता पुग्ला? अबको समय भनेको चाहिँ अब केही प्याकेज र राहत ल्याउनु पर्छ भन्ने हाम्रो धारणा पनि रहेको छ र हामीले चाहिँ आफ्ना रेकमेन्डेसनहरू लिएर चाहिँ माननीय अर्थमन्त्रीज्यूका, गभर्नरज्यूका, त्यस्तै गरेर हामीले माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई पनि हामीले दिएको छौँ। र खास गरी हाम्रो 2-3 चाहिँ एकदमै समस्याको रूपमा चाहिँ एउटा चाहिँ ब्याङ्किङ तर्फको ब्याङ्कको ब्याज दरको कुरादेखि लिएर पुँजी नै छैन अहिले, होइन। त्यसले गर्दाखेरि त्यो एउटा समस्या रहेको छ भने अर्को चाहिँ श्रमिकको स्यालेरीको कुरामा समस्या छ, होइन। त्यसमा त्यो कुरामा पनि हामी ध्यान दिएको छौँ भने अर्को चाहिँ बिजुली अहिले बन्दको अवस्थामा पनि डिमान्ड शुल्क लगाउनु हुँदैन र अरू देशले दिएको जस्तो चाहिँ विद्युतमा चाहिँ केही प्रतिशत छुट दिनुपर्छ भन्ने हाम्रो भनाइ रहेको छ र हामीले आफ्ना धारणाहरू लिएर चाहिँ सम्बन्धित मन्त्रालयमा पनि हामी गइरहेको छौँ। र अहिले चाहिँ हामीले अरू देशले दिएको प्याकेज जस्तै ल्याउनु पर्छ भन्दा पनि आफ्नो देशको अर्थतन्त्र हाम्रो चाहिँ अलिक सानो छ। त्यसकारण हाम्रो देशको अर्थतन्त्रले कति धाउन सक्छ भन्ने कुरामा त्यो अनुसारै राहत प्याकेजको लागि पनि हामीले अपिल गरेको छौँ। र भोलिको दिनलाई चाहिँ उद्योग धन्दालाई चलाउनको लागि, व्यवसायलाई अगाडि आफ्नो व्यवसायलाई चाहिँ सस्टेन गर्नको लागि र श्रमिकहरूको लागि पनि जुन हामीले दिएको रेकमेन्डेसन छ त्यो चाहिँ अति नै जरुरी पनि छ र हामीलाई विश्वास छ माननीय अर्थमन्त्रीज्यूले, गभर्नरज्यूले चाहिँ यसमा विचार गरिरहनु भएको छ र आउँछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। सरकारलाई पनि अहिले धेरै कुराले गाह्रो त परिरहेको होला। प्राइभेट सेक्टरले चाहिँ के गरिदियो भने तपाईँहरूले आफ्नो साइडबाट के गरिदिँदाखेरि चाहिँ सरकारलाई पनि अलिकति सजिलो होला जस्तो लाग्छ? सरकारलाई पनि अप्ठ्यारो छ, अवश्य नै हामीलाई थाहा छ। त्यस कारणले हाम्रो अर्थतन्त्र पनि सानो छ, हामीले अरू जस्तो ठुलो डिमान्ड पनि गर्न हुँदैन। तर पनि सरकारले आफूलाई, किनभने हाम्रो बिजनेस फस्टायो भने त्यसको कर्पोरेट ट्याक्सले त सरकारलाई नै जाने हो र त्यसले गर्दाखेरि चाहिँ उद्योग धन्दा पनि निरन्तरा रूपमा चल्ने, रोजगारी पनि उत्पत्ति सृजना हुने त्यसले, र अर्को चाहिँ सरकारलाई पनि मार नपर्ने र ब्याङ्किङ सेक्टरलाई पनि हामीले चाहिँ ब्याङ्कर्सहरूलाई पनि कसरी कोअर्डिनेसन गरेर भोलिको दिनमा इन्ट्रेस्ट कम गर्ने कुराहरूमा छलफल गरेर अगाडि बढ्नुपर्छ। भवानीजी, अहिलेको अवस्थामा चाहिँ हामीले बुझिरहँदाखेरि र खबर पनि सुनिरहँदाखेरि चाहिँ कतिपय कुराहरूमा पैसा बढाएर, भाउ बढाएर लिएको जस्तो भेटिएको छ। खाद्यान्नको कुरा गरौँ या मेडिकल सप्लाइजको कुरा गरौँ, यसमा चाहिँ अलिकति ब्ल्याक मार्केटिङ भएको हो कि भन्ने कुराहरू आइरहेको छ। यसमा के छ तपाईँको भनाइ? मलाई लाग्छ अहिले उद्योग व्यवसायले चाहिँ नाफा र घाटा भन्दा पनि कसरी यो कोभिड-19बाट उम्किन सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ र आपूर्ति सहज हुन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यस्तो चुनौतीपूर्ण अवस्थामा पनि उद्योगीहरूले चाहिँ कारखाना चलाएर, उद्योग चलाएर आपूर्ति सहज बनाउन चाहिँ कोसिस गरिरहेको छ, होइन। र अहिले हामीले चाहिँ आपूर्तिमा चाहिँ केही अप्ठ्यारो परेर चाहिँ खाद्यान्नको अभाव हुने, तरकारीको अभाव हुने देखेको छैनौँ। कहिलेकाहीँ अप्ठ्यारो अवस्थामा कस्तो हुन्छ भने कृषकहरूलाई पनि भनौँ या चाहिँ व्यवसायहरूलाई पनि कुनै पनि ठाउँबाट ढुवानी गर्दाखेरि चाहिँ अप्ठ्यारो परेकोले गर्दा केही हुन सक्छ होला, तर पनि त्यो ड्रास्टिक वेमा चाहिँ अति आवश्यक वस्तुहरू भनेर चाहिँ त्यसमा कुनै पनि हिसाबले चाहिँ
धेरै नाफा लिने या चाहिँ त्यो सामान खाद्यान्नदेखि लिएर औषधिहरूलाई चाहिँ रोकेर राख्ने त्यस्तो भएको जस्तो चाहिँ पाएको छैन। सरकारले अहिले अत्यावश्यक उद्योग धन्दामा रोक नलगाउँदा पनि हुन्छ भन्ने खाले कुराहरू गरिरहेको हामीले सुनेका छौँ। उद्योग धन्दा चलिरहेछ कि छैन, कस्तो अवस्थामा छ अहिले? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग चाहिँ एकदमै कोअर्डिनेसन गरेर कार्य गरिरहेछौँ र उद्योग वाणिज्य महासङ्घ चाहिँ छाता सङ्गठन भएकोले चाहिँ हामीले आफ्ना जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरू वस्तुगत सङ्घहरूलाई पनि आपूर्ति सहज हुनु पर्यो र अति आवश्यक उद्योगहरू चलाउनु पर्छ भनेर खास गरी खाद्यान्न र औषधि उद्योगहरू चाहिँ अहिले चाहिँ चलिरहेको अवस्थामा छ केही प्रतिशतमा र त्यसमा चाहिँ अवश्य नै विभिन्न अप्ठ्यारोहरू पनि छ। एउटा त अब यस्तो समयमा चाहिँ चलाउन नै एउटा चाहिँ चुनौतीपूर्ण छ र त्यसमा पनि कहिलेकाहीँ चाहिँ कस्तो छ भने जस्तै एउटा ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्दाखेरि समस्या आउने र कुनै ठाउँमा चाहिँ व्यवसायहरूले चाहिँ उद्योग खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ उद्योग बन्द गर भन्ने कुराहरू स्थानीय निकायबाट आइरहेका कुराहरू र श्रमिकहरूलाई पनि आउन जान आवत जावतमा पनि अप्ठ्यारो पर्ने र एउटा सेफ्टीको कुराहरू र श्रमिकहरूलाई पनि परिवारले नै चाहिँ यस्तो समयमा नजानु भनेर पनि अवस्थाको चुनौतीपूर्ण अवस्थामा पनि तर यी उद्योगहरू चाहिँ अति आवश्यक उद्योगहरू उद्यमीहरूले चलाइरहेको छ। आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद। थ्याङ्क यू। यहाँलाई पनि। हामीसँग डिजिटल ब्याङ्किङ सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। सरकारले गरेको लकडाउन अवधिमा अत्यावश्यक बाहेक अन्य कामका लागि घर बाहिर निस्किन रोक लगाइएको छ। यो अवस्थामा सरकारी र निजी क्षेत्रका ब्याङ्कहरूले भने आंशिक सेवा दिइरहेका छन्, तर पनि कोरोनाको त्रासका कारण सर्वसाधारण डिजिटल कारोबारतर्फ आकर्षित भएका छन्। छोटो सामग्री। कोरोनाको त्रास, लकडाउनमा नेपाल। जीवन रक्षाका लागि लकडाउनको पुरै पालना गरौँ। साबुन पानीले मिची हात धौँ। सामाजिक दूरी कायम रखौँ। सङ्घ, प्रदेश र स्थानीय तहबीच तालमेल मिलाउँ र त्रासलाई परास्त गरौँ। यो सङ्कटको बेला हो। सचेत बनौँ, बाँचौँ र बचाउँ। स्टे सेफ, बैंक सेफ, गो डिजिटल, एनएमबी बैंक। र अर्थको अर्थद्वारा जनहितमा जारी सन्देश। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि गरेको लकडाउन कायमै छ। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका सेवा सञ्चालनमा रोक लगाई सर्वसाधारणलाई घर बाहिर ननिस्किन सूचित गरिएको छ। यो अवस्थामा ब्याङ्कहरूले भने न्यूनतम ब्याङ्किङ सेवा प्रदान गरिरहेका छन्। हामीले आफ्नो 77 जिल्लाको उपस्थितिलाई हामीले जीवन्त राख्न सकेका छौँ। यो भनेको अहिले हामीले पालो गरेर देशभरि 276वटा ब्रान्चलाई हामीले चाहिँ र प्रदेशहरूलाई हामीले चाहिँ पालो गरेर जनताहरूलाई बैङ्कसँग आबद्ध भएका जति पनि ग्राहकहरू उहाँहरूलाई सेवा र सरकारी कारोबारहरूलाई हामीले निरन्तरता दिएको छौँ। 80% भन्दा बढी चाहिँ हामी घरबाटै काम गरिरहेछौँ, तर सर्टेन ब्रान्चेसहरू हाम्रो 164वटा ब्रान्चमध्ये 30-35वटा ब्रान्चहरू चाहिँ हामी खोलेर जुन चाहिँ एकदमै अत्यावश्यक सेवाहरू छन्, जुन चाहिँ देशको लागि अति नै आवश्यक खालको भनौँ अब कुनै सप्लाईको कुराहरू छन्, कुनै सप्लाई चेनमा चाहिँ अत्यावश्यक खाद्यान्नको पेमेन्टहरू गर्नुपर्ने, नेपालले कुनै बाहिरबाट त्यस्तो अत्यावश्यक वस्तुहरू मगाउनु पर्ने, मेडिकल इक्विपमेन्टहरू मगाउनु पर्ने, त्यस्तोको चाहिँ हामी काम सुचारू गर्नुलाई चाहिँ केही मात्रामा स्टाफहरूलाई लिएर काम गरिरहेछौँ। हामी हाम्रो दैनिक काम कारबाहीलाई चाहिँ एकदम लिमिटेड रूपबाट चाहिँ गरेका छौँ। न्यूनतम चाहिँ कर्मचारीहरूबाट अति आवश्यक सर्भिसहरू दिने गरी केही शाखाहरू करिब 50% जस्तो शाखाहरूबाट चाहिँ हामीले दैनिक कामहरू चाहिँ गर्दै आइरहेका छौँ। लकडाउनको समयमा शाखा कार्यालयहरू आंशिक रूपमा मात्र खुलेका छन्, जसको कारण ब्याङ्कहरूले आफ्नो ग्राहकहरूलाई डिजिटल कारोबारमा जोड दिन आग्रह गरेका छन्। सोही अनुरूप डिजिटल कारोबारतर्फ सर्वसाधारणको आकर्षण बढ्दो छ। गएको 1 वर्षमा हामीसँग 10,000 पनि त्यस्ता ग्राहक थिएन जो चाहिँ मोबाइल ब्याङ्किङबाट चाहिँ ट्रान्जेक्सन गरेको वा 10,000 ट्रान्जेक्सन पनि देखिँदैन थियो भने आज यो लकडाउन पछिको अवस्थामा मात्रै हेर्दाखेरिमा झन्डै 71,000 ट्रान्जेक्सन हाम्रो हिजोसम्म मोबाइल ब्याङ्किङबाट भएको छ भने एटिएमको ट्रान्जेक्सन पनि करिब 19-20,000 ट्रान्जेक्सन एटिएमबाट देखिन्छ। इन्टरनेट ब्याङ्किङको पनि सिग्निफिकेन्ट सङ्ख्या देखिन्छ।
काउन्टरबाट पनि सिग्निफिकेन्ट सङ्ख्याहरू देखिया छ, काउन्टरको ट्रान्जेक्सन पनि देखिया छ। आइपिएस र आरटिजिएस पनि ट्रान्जेक्सन हेर्ने हो भने करिब हामी आजको दिनमा यसो हेर्दाखेरिमा हामीले करिब हामीले 1,60,000 को हाराहारीमा ट्रान्जेक्सन चाहिँ गर्न सफल भएका छौँ। डिजिटल प्रोडक्ट्सका जुन अहिले हामीले दिने सुविधाहरू भनेको विभिन्न तपाईँको एटिएम सर्भिसेसदेखि मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, कनेक्ट आइपिएस, यी सर्भिसेसहरू हामीले दिँदै आइरहेका छौँ। तर यसको पनि प्रयोग केही मात्रामा चाहिँ पहिलाको दिनहरूभन्दा अलिक कम हुँदै गएको चाहिँ हामीलाई अनुभूति भइरहेको छ। यसका अलावा अधिकांश ब्याङ्कहरूले सरकारले स्थापना गरेको कोरोना रोकथाम तथा नियन्त्रण कोषमा रकम जम्मा गरी सहयोग गरेका छन्। ब्याङ्कहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त सहयोग गरेको जनाएका छन्। देशलाई चाहिँ सहयोग गर्नुपर्ने डेफिनेटली आवश्यकता हुन्छ र त्यसको लागि हामीले करिब 1,51,00,000 रुपियाँ चाहिँ यो नेपाल सरकारको कोभिड-19 कोषमा जम्मा गरेका छौँ र यसै गरी हामीले चाहिँ चाइनाबाट एकदम गुणस्तरीय खालको चाहिँ पिपी मगाएर हरेक 7वटा प्रदेशमा चाहिँ हामीले 100 का दरले वितरण गऱ्यौँ, जुन चाहिँ एकदम क्वालिटी खालको चाहिँ सेटै पिपीको सेट थियो लेभल 2 को। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरोमा चाहिँ अलिकति त्यहाँको मेडिकल उहाँहरूले पनि अलिकति त्यसलाई एप्रिसिएट गर्नुभएको छ। त्यस सँगसँगै हामीले चाहिँ हाम्रो डिजिटल च्यानलमा बाट ट्रान्जेक्सन गर्नुहुने भइसकेपछि त्यसको सर्टेन एमाउन्ट चाहिँ हामीले यो उसको लागि छुट्याएको छौँ। त्यस्तै सरकारी स्वामित्वको कृषि विकास ब्याङ्कले कृषि सहितको उत्पादनमूलक कर्जामा 2% र अन्य कर्जामा 1 देखि 1.5% सम्म ब्याज छुट दिएको छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप अन्य ब्याङ्कले पनि यस्तो अवस्थामा ब्याज दरमा छुट दिने जनाएका छन्। कृषि विकास ब्याङ्कको एउटा अवसर हामीलाई चाहिँ के छ भने हाम्रो चाहिँ स्ट्रेन्थहरू गाउँमा ब्याङ्क छ, हाम्रो कृषिमै बढ्ता पोर्टफोलियो छ, किसानहरूकै खाता हामीसँग जोडिएको छ, किसानहरू नै हामी जोडिएका छौँ। त्यसै हामीसँग तालिम केन्द्रहरू छ, हैन, हाम्रो जनशक्ति पर्याप्त छ, कृषिसँग जनशक्ति। त्यसै एउटा अवसर कृषि विकास ब्याङ्कलाई यो सेक्टरमा काम गर्नु पर्यो भने कृषि विकासमा सहजता हुन्छ भने जस्तो मलाई लाग्छ। एउटा अवसर पनि हो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthokartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। इस कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। स्टे सेफ, बैंक सेफ, गो डिजिटल, एनएमबी बैंक। लक्ष्मी बैंक, सबल, आधुनिक, उत्तरदायी। Citizens Bank International Limited, your partner for progress. Bank of Kathmandu, we make your life easier. Century Bank Limited, सरल बैंकिङ सबैका लागि। Shangri-La Development Bank Limited, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity.